नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरलाई स्वागत छ। आज मैले रश्मिजीले पठाउनु भएको एकतर्फी माया नामक कथा लिएर आएकी छु। आउनु सुनौ उहाँको कथा। नमस्कार, म आज मेरो कथा सुनाउँदैछु। यहाँ मैले आफ्नो नाम गोप्य राखेकी छु, तर यो कथा मैले सुनाउन चाहेको मान्छेले अवश्य सुन्नेछ र मेरो भावना बुझ्नेछ भन्ने आशा लिएकी छु। म रश्मि, हाल पोखरामा बस्छु। पेसाले बैंकर हुँ अनि एक सानी छोरीकी आमा। कुरा मेरो ब्याचलर पढ्दाखेरिको हो। +2 भैरवामा गरे तापनि ब्याचलर पढ्न भने म काठमाडौँ गएकी थिएँ। आमा बाबाले यतै पढ भन्नुभएको थियो, तर किन किन मलाई आफैले पढ्दै काम गर्दै आफ्नो जीवन बिताउन मन थियो। धेरै नै कर गरेर काठमाडौँ गएकी थिएँ पढ्न। काठमाडौँमा अलि दिन मेरी सानी आमाकोमा बस्ने अनि पछि कलेजको साथीहरूसँग मिलेर कोठामा बस्छु भन्ने सोचेको थिएँ। तर घरमा सानी आमाकोमै बस्छु भनेर आएकी थिएँ, नत्र घरकाले मलाई जानै दिँदैनथे। साँचो भन्नुपर्दा घरबाट 2टा शर्तमा मात्र केटीआमा आउन पाएको थिएँ। पहिलो शर्त थियो सानी आमाकोमा बस्नुपर्ने र अर्को थियो लेडिज कलेजमा मात्र पढ्नुपर्ने। त्यसैले मैले काठमाडौँमा पद्मकन्या कलेजमा भर्ना गरेँ। अरू कुरा ढाँटे तापनि कलेजको कुरा ढाँट्न मिल्दैनथ्यो, किनकि भर्ना गर्न बाबा नै आउनुभएको थियो। सबै बुझेर मलाई त्यहाँ भर्ना गरिदिनु भयो। ब्याचलरको पहिलो दिन पढ्न त मलाई एकाउन्ट र फाइनेन्स नै थियो, किनकि बैंकमा जागिर खान मलाई पहिलेदेखिबाट ठूलो धोको थियो। त्यसैले बीबीएसमा भर्ना भएकी थिएँ। ठूलो सहर काठमाडौँको कलेज भन्ने बित्तिकै छुट्टै उमङ्ग छाएको थियो। फर्स्ट दिन नीलो रङको कुर्ता लगाएँ। ऐना हेर्दै मुसु मुसु हाँसे, किनकि सबै केटी नै केटी पढ्ने ठाउँमा कसको लागि राम्री हुने जस्तो पनि लाग्यो। कलेज पुगे, तर त्यहाँ पुगेपछि थाहा भयो कि केटी नै केटी भएको ठाउँमा झन बढी राम्री भएर आउनु पर्ने रहेछ। सबै 1 से 1 थिए। बिस्तारै खोज्दै खोज्दै आफ्नो क्लासमा पुगे। एक मनले नयाँ ठाउँ नयाँ कलेज पढेर गल्ती त गरिन जस्तो पनि लाग्यो। मान्छेको भिडमा पनि म आफूलाई एक्लो महसुस गर्दै थिएँ। यताउता हेरे, सबै नयाँ अनुहार। कोही त होस चिनेको जस्तो लाग्ने, तर कोही थिएन। म स्कुलबाट कलेजसम्मै फर्स्ट बेन्चर नै थिएँ, तर यहाँ किन फर्स्टमा बस्न आँट नै आएन। किनकि कहीँ कतै सुनेकी थिएँ फर्स्ट बेन्चरहरूलाई सबैले जिस्काउँछन् भनेर। त्यसैले नयाँ ठाउँमा म आफैलाई बिल्ला बनाउन चाहदिनथे। सरासर 3rd रोमा गएर बसे। बेन्च खाली थियो। एकछिनमा केटीहरू क्लासमा आउन थाले। केही बेरमै क्लास थोरै भरिभराउ देखियो। कुनै बेन्चमा 3-4 जना कोचिएर बसे, तर मसँग बस्न किन कोही आएनन् मैले जानिन। पछि बुझ्दै जाँदा थाहा भयो कि उनीहरू +2 देखिकै साथी रहेछन्, त्यसैले सँगै बसेका रहेछन्। फर्स्ट पिरियड थियो इङ्ग्लिसको। सर आउनुभयो। कन्या कलेजमा धन्न टिचर चाहिँ जेन्ट्स देख्न पाइन्थ्यो, तर के गर्नु, सबै उमेर धेरै भएका मात्र थिए। तर पनि केटीहरूले सरलाई जिस्काउन चाहिँ छोडेनन्। बिचारा सरलाई देख्दा माया पनि लाग्दै थियो अनि हाँसो पनि। एकछिनमा एकजना केटी "मे आई कम इन सर" भन्दै रुममा छिरिन्। सेतो टी सर्ट अनि जिन्समा। देख्दा साधारण देखिन्थिन्, तर पनि केही विशेष थिइन्। सायद उसको लामो सर्लक्कको कपाल थियो वा अनुहारको मासुम्यता। जे थियो केही खास पक्कै थियो। उनी सरासर आइन् अनि 2nd रोमा बसिन्। फर्स्ट पिरियड सकियो। 2nd पिरियड सायद खाली थियो, किनकि धेरै टाइमसम्म पनि टिचर कोही आउनु भएको थिएन। केटीहरू कोही बाहिर थिए, कोही ग्रुप बनाएर गफ गर्दै थिए अनि कोही फोटो भिडियो खिच्न बिजी थिए। म अनि मेरो अगाडि बस्ने त्यही केटी मात्र थियौँ होला, चुपचाप बस्ने। अनि मैले आँट गरेर उसँग बोले अनि भने, "हाई।" उसले भनिन्, "हेलो।" "म रश्मि, अनि तिमी?" "म समीक्षा।" "तिमी नयाँ हो यहाँ?" मैले सोधेँ। "काठमाडौँमै नयाँ हो भाइ,
उसले भनिन्। उसको बोल्ने शैली निकै रमाइलो लाग्दै थियो। वाक्य पछि यस्तो हो नि भाइ, हेर न भाइ भनेर बोल्थिन्। लवज मिठो थियो। दुवै नयाँ हुँदा हामी छिट्टै घुलमिल भयौँ। ऊ आफ्नो ब्याग लिएर मसँग आइन् थर्ड रोमा बस्न। अघिसम्म एक्लो महसुस हुँदै थियो, बल्ल आएर केही हल्का भयो। कलेज सकियो। मर्निङ सिफ्ट हुँदा कलेज 11 बजेतिर सकिन्थ्यो। अब काम पनि खोज्नु थियो, तर कामलाई खासै हतार भने थिएन, किनकि घरबाट दिनुभएको पैसा टन्नै बाँकी थियो अनि बस्नलाई 2-3 महिना सानी आमाको घर थियो। अर्को दिन फेरि कलेज पुगे। समीक्षालाई गेटमै भेटे अनि हामी सँगै क्लास पुग्यौँ। हेर्दा हेर्दै हामी मिल्ने साथी भयौँ। एक दिन उसले भनिन्, मैले कोठा पाएँ नि पुतली सडकनिर, अब 2-3 दिनमा त्यहाँ बस्ने हो। कोठालाई चाहिने सामान किन जानु छ, तिमी साथी जान्छौ र? उसले सोधी। मैले केही पनि नसोची, भइहाल्छ नि भनिदिए। क्लास सकेर हामी सपिङ गर्न गयौँ। खाट र एउटा दरा चाहिँ त्यही रहेछ, किन पर्दैन भनेको छ घरबेटीले भन्दै थिए। अनि हामीले दसना, पर्दा, खाना पकाउने भाँडा, एउटा पानी तताउने किटली, प्लास्टिकको बाटा, केही प्लेट, कप, कचौरा, लगभग एउटा कोठामा चाहिने सबै कुरा किन्यौँ। सामान टन्न भएको हुँदा कति त हामीले एउटा पसलमै राखेर एकैचोटि पछि ट्याक्सीमा हालेर लिएर गयौँ। उसको कोठा पनि गएँ, सामान राख्यौँ। कोठा ठुलो नै रहेछ। एउटा सिङ्गल बेड र काठको दराज रहेछ। झ्याल पनि भएको हुँदा कोठा निकै उज्यालो थियो। खै कताबाट मुखबाट निस्किहालेछ, म पनि अब यही बस्न पर्छ कि क्या हो? उसले पुर्लुक्क मतिर हेरी अनि भनी, साँच्ची हो र? मिल्छ भने बस न प्लिज, मलाई पनि साथी हुन्छ। मैले 2-3 महिना सानी आमाकोमै बस्छु भनेकी थिएँ। फेरि 2-3 महिनामा यति राम्रो कोठा हातबाट जाला, फेरि समीक्षाले अरू कसैलाई राख्ने पो हो कि? फेरि पछि भने जस्तो पाउँदिन जस्तो पनि लाग्यो। त्यसैले घरबेटीलाई कुरा गर के भन्दो रहेछ अनि म भन्छु मैले भने। अनि उसले, आजै गफ गरौँ न त सँगै भएको बेलामा, माने मानिहाल्छन्, नमाने 2-3 महिना तिमीलाई टेन्सन त छैन नि। हामी घरबेटीलाई भेट्न 3 तला माथि उक्लियौँ। घरबेटी बा साख्य रहेछन्, ठ्याक्कै मेरो बुवाको उमेरको। हेर्दा हँसिलो नै थिए। हाँस्दै भने, एकजनालाई मात्र दिने भनेको नानी, कस्तो अप्ठ्यारोमा पार्नुभयो। अनि समीक्षाले भनिन्, थोरै भाडा बढाएर लिनुहोला नि, पानी पनि हामीलाई चाहिने हामी आफै किन्छौँ, हजुरलाई खासै फरक नपर्ला। यति भनेपछि साउजी माने, हुन पनि त हो, पानी खर्च हुन्छ भनेर त मान्छे कम राख्ने हुन्, तर यहाँ आफूलाई चाहिने पानी आफै किन्ने हो, आफूले युज गरेको बिजुलीको पैसा पनि आफैले तिर्ने हो। झन् उल्टै साउजीलाई भाडा बढी आउँथ्यो। सोझो हिसाब गर्ने हो भने घरबेटी बा फाइदामा परेका थिए। अनि उताबाट साउनी पनि बोलिन्, ठिक छ नानी, बस्दा हुन्छ, तर 2 जना मात्र है, धेरै त अलि मिल्दैन। अनि हामीले हस् भन्यौँ। उनले फेरि थपिन्, हजुरहरू स्टुडेन्ट हुनुहुँदो रहेछ, फेरि सामान किन गाह्रो होला, खाटको बन्दोबस्त मै गरिदिउँला, चिन्ता नगर्नु भने। झन् हामीलाई के चाहियो, अब पालो थियो सानी आमालाई फकाउने। घरमा पुगे। धेरै नै कर गरेर सानी आमालाई फकाएँ। ल तेरो आमालाई भन्, उहाँले जे भन्नुहुन्छ अनि त्यही गर्नु। मैले 2-3 महिना कुरा मिलाउनु, त्यसपछि म आफै भन्छु मैले भनिदिएँ। भोलिपल्ट फेरि कलेजपछि हामी रुममा गयौँ। सबै रुम सफा गर्यौँ। पर्दा समीक्षाले किनेकी हुँदा रुमलाई कार्पेट चाहिँ मैले किने। अब खाना पकाउने ग्यास किन्न मात्र बाँकी थियो। हरेक दिन क्लासपछि हामी रुममा जान्थ्यौँ, सबै सामानहरू मिलाउँथ्यौँ। समीक्षाले आफ्नो सबै सामान सारिसकेकी थिए, तर मैले भने केही सारेको थिइनँ। हुन पनि मेरो लुगाहरू अनि किताबहरू बाहेक खासै सामान केही पनि थिएन, तर सामान सार्ने बेला भने सामान कति हो कति। सानी आमा र म भएर सामान लिएर रुममा पुग्यौँ। सानी आमाले पनि सामान मिलाउन मद्दत गर्नुभयो। सामानहरू हेर्नुभयो अनि भोलिपल्ट चरेसको 2टा थाल, राइस कुकर अनि जुत्ता राख्ने सानो र्याक सानी आमाले मेरो तर्फबाट तिमीहरूलाई भनेर दिनुभयो। मैले जिस्काउँदै भने, के हो सानी आमा, दाइजो हो कि क्या हो? अनि सानी आमाले पनि हाँस्दै भन्नुभयो, अब छोरी घरबाट गएपछि खाली हात कसरी पठाउने होइन त?
बरु त तेरो आमालाई भन् छिटो, मलाई फोनमा खै त छोरी भनेर सोधेको सोधे गर्नुहुन्छ। कहिले सुतेकी छे, कहिले बाहिर गएकी छे, कहिले के बाहाना, म अब सक्दिन। अनि मैले भने हुन्छ अब म छिट्टै भन्छु भनेर उहाँलाई त्यहाँबाट पठाए। हामी रुममा बस्न थालेको लगभग 3 हप्तापछि मैले आमालाई भने। उहाँहरू साह्रै रिसाउनु भयो, तर सानी आमाले मेरो घर नजिक नै छ, म गइराख्छु, केही परे म हेरिहालिदिन्छु नि। अनि घरबेटीहरू पनि राम्रा रहेछन्, अनि तँसँग बस्ने साथी पनि मिजासिली छे भनेर सान्त्वना दिएपछि बल्ल आमा मान्नुभयो। बाबा भने यो कुरामा खासै स्ट्रिक्ट हुनुहुन्थेन, उहाँले केवल आफू असल हुनु, अरू जे गर्नु मन छ गर भन्नुहुन्थ्यो। 3 हप्ताको रुमको बसाई रमाइलो नै लाग्दै थियो। बिहान चिया खाएर कलेज जान्थ्यौँ, आएर मिलेर खाना बनाउँथ्यौँ, खान्थ्यौँ, काम सकाउँथ्यौँ, झाडु पोछा लुगा धुने काम सबै मिलिजुली गर्थ्यौँ। सँगै कलेजमा पढेका कुराहरू घरमा आएर पनि सिक्थ्यौँ। शनिबार बजार डुल्थ्यौँ, कहिलेकाहीँ फिल्म हेर्न जान्थ्यौँ, कहिले खाना बनाउन अल्छी लागे बाहिर नै केही खान्थ्यौँ। हेर्दा हेर्दै महिना मर्यो, भाडा बुझायौँ आधा आधा। दिनहरू रमाइलोसँग बित्दै थियो। एक दिन अचानक समीक्षाले भने, ओइ रश्मि, तँलाई थाहा छ त्यो पल्लो घरको केटा हामीलाई कस्तो हेरिराख्छ नि। मैले त्यस्तो कुरा केही याद गरेकै थिइनँ। 3-4 दिनपछि फेरि समीक्षाले भने, ओइ आज त त्यो मसँग बोलेको, ह्यान्डसम मात्र होइन रहेछ, बोल्न पनि जान्ने रहेछ भाइ मोरो त। म हाँसे, तर मैले अझै मेसो पाएकी थिइनँ को केटाको बारेमा उसले कुरा गर्दैछ भनेर। एक दिन समीक्षा र म कलेजबाट घर आउँदै थियौँ। नुन सकिएकोले नुन लिन म पसलमा छिरे, अनि नुन लिएर आउँदा समीक्षा कोहीसँग बोल्दै थिए। म आएको देखेर ऊ त्यहाँबाट गयो। मैले को हो भनेर सोधे। चुपचुप घर गएपछि भन्छु है, उनले भने। कोठामा छिर्न साथ भने, समुद्र। समुद्र? को समुद्र? मैले भने। के भाइ, त्यसको नाम समुद्र रहेछ, भर्खर थाहा पाएको। भनेपछि अस्तिदेखि कुरा भएको अरू कोही नभएर त्यही केटा रहेछ। अब समीक्षालाई के चाहियो? कलेज जाँदा, कलेजबाट आउँदा, अझ कलेजमा पनि समुद्र समुद्र मात्रै भन्ने गर्थे। पसल जान कहिले नमान्ने, एक झलक देखिन्छ कि भनेर निस्किन्थे। लुगा सुकाउन छतमा पुगिहाल्थे। एक दिन पसलबाट आउँदा भेट भएछ, खुसीले रमाउँदै थिए। उसलाई यो हालतमा देख्दा मलाई हाँसो पनि लागेको थियो, अनि केही रमाइलो पनि। कता कताबाट फोन नम्बर पनि साटासाट भएछ। के चाहियो फोनमा गफ गर्थे, कहिले के कुराले कहिले के कुराले। एक दिन त मेरो बारेमा पनि सोधेको रहेछ, किन हो तिम्रो साथी त बोल्दा पनि नबोल्ने, खालि गमक्क परेर बस्ने। यति समुद्रले भन्नासाथ लाउड स्पिकर अफ गरेर समीक्षाले भन्न थाली, होइन कि भाइ त्यस्तो, ऊ अलिक घुलमिल नभएसम्म बोल्दिन कसैसँग, मेरी साथी निकै प्यारी छ। त्यसपछि उसले के भन्यो मैले सुनिन, तर मलाई उसले गमक्क परेर बस्छ भनेको कुरा चाहिँ फिटिक्क मन परेन। चिन्नु नजान्नु अरूको बारेमा किन कमेन्ट गर्नु जस्तो पनि लाग्यो। एक साँझ म खाना बनाउँदै थिएँ, त्यो पनि सोनू निगमको गीत मोबाइलमा बजाउँदै, अनि जानी नजानी गीत सँगै गाउँदै पनि थिए। रुममा समीक्षा आई, तर यो पटक ऊ रुममा एक्लै आइन, साथमा थियो समुद्र। एकछिन अलमल परे। भर्खर छतबाट उठाएर लिएर आएको लुगा बिस्तारामा पस्सारो बनाएकी थिए समीक्षाले, अनि अर्को बेडमा किताबहरू छरपष्ट छरिएको थियो। म केही बोल्नै सकिन। हतार हतार लुगा समेटेर दराजमा कोचिदिए अनि बस्न भने। समीक्षाले चिया खान बोलाएकी भनी। मैले उसलाई आँखा तरे। मनमा नै भने, घरमा दुध छ छैन, घरको हालत कस्तो छ, यत्तिकै पाहुना बोलाउने हो। उसले सायद बुझी मेरो कुरा। दुध लिएर आउँछु है भन्दै जान लाग्दा समुद्रले भन्यो, ठिकै छ, कालो चिया पनि चल्छ मलाई। अनि ग्यासको एकतर्फ दाल बसालेकी थिए, अर्कोतर्फ तरकारीको भाँडा झिके अनि चिया बसाले। कालो चिया न मलाई मनपर्छ न त मलाई पकाउन नै आउँछ।
एक दुईचोटि समीक्षातिर फर्के पनि, तर ऊ समुद्रसँग गफ गर्न बिजी थिए। चिया आफैले बनाउनु पर्यो। चिया दिए। 2-3 सिप खाएपछि हाँस्दै समुद्रले भन्यो, खानाको बास्ना त मिठो आएको थियो, चिया चाहिँ किन तितो? म अवाक भए। लौ बर्बाद, चियापत्ती धेरै भएछ सायद। ला हो र, सरी है, म अर्को बनाइदिन्छु मैले भने। तर उसले हैन पर्दैन, मलाई तितो कुरा मन पर्छ उसले भन्यो। समीक्षा तर्फ हेरे। ऊ मलाई मनमनै गाली गरिरहेकी छे मैले चाल पाइरहेको थिएँ। सायद उसले भन्दै थिए कि यस्तो नमिठो चिया पनि कसले पकाउँछ? तर मैले केही बोलिन। एकछिनमा समुद्र निस्कियो। ऊ जाने बित्तिकै समीक्षाको घाँटी मजाले च्याप्प समाए अनि गाली गरे। नक्कली बेला नकुबेला पाउन बोलाउँछस् भन्दै कराए। अनि मेरो हात हटाउँदै उनले भने, अनि चिया खाउँदैनौ भनेपछि मैले के गर्नु त? देखिनस् यस्तो भद्रगोल थियो रुम, अनि दुध पनि थिएन, अनि मलाई कालो चिया बनाउन पनि आउँदैन थियो भन्ने त तँलाई थाहा थियो नि होइन? तँ आएर पकाउन सक्थिनस्? हामी चर्काचर्की गर्दै थियौँ। ढोका नक भयो। समुद्र नै रहेछ। मोबाइल बिर्सेछु भन्दै खाटको मोबाइल देखाउँदै भन्यो। समीक्षाले मोबाइल दिए। त्यति नै खेर दालको सिटी बज्यो। समुद्रले मतिर हेर्दै भन्यो, चिया मिठो थियो, खाना चाहिँ कहिले खाना जुड्ला? मैले मन नलाई छिट्टै भन्दै हाँसेको जस्तो गरिदिए। यसरी दिन बित्न थाले। समीक्षा र म दुवैले काम गर्न थालिसकेका थियौँ। बिहान कलेज अनि त्यहाँबाट सिधै आफ्नो काम। समीक्षा एउटा कन्सल्टेन्सीमा काम गर्थे, त्यसैले 6 बजेसम्म हुन्थ्यो उसको काम र मेरो भने 5 बजेतिर सकिन्थ्यो। घर आउँदा कहिलेकाहीँ समुद्रसँग भेट हुन्थ्यो मेरो। हामी बाटोमा बसेर चिया पनि खान्थ्यौँ। बोल्दै जाँदा चाल पाएँ कि मैले सोचे जस्तो नराम्रो केटा चाहिँ होइन रहेछ समुद्र। हामी दुवैको कुरा समुद्रबाट सुरु हुन्थ्यो अनि समुद्रमै सकिन्थ्यो। आज समुद्रलाई भेटे, आज समुद्रलाई देखे। आज लगाएको ड्रेसमा ऊ कस्तो हिरो देखिएको। उसले त कपाल काटेछ। उसको बाइकमा आज कोही केटी थियो। यस्तै कुराहरू। मलाई चाहिँ खासै चासो थिएन। देख्दा हाँस्थे, बोल्थे, तर उप्रति मलाई केही पनि फिलिङ्स थिएन। तर समुद्रको कुरा गर्दा समीक्षा भने धेरै खुसी हुन्थे। त्यसैले कहीँ देखे भने उसलाई समुद्रको कुरा गरिहाल्थे अनि उसलाई सबै कुरा सुनाइदिन्थे। ऊ पनि खुसी हुन्थे मेरो कुरा सुनेर। एक दिन समीक्षाको घरबाट फोन आयो, आमा बिरामी हुनुहुन्छ भनेर। तेरो अत्यास लागेको छ, 2-3 दिन भए पनि आइज न है भन्नुभएको रहेछ आमाले। अनि ऊ 1 हप्ताको लागि आफ्नो घर गई। अब कोठामा म मात्र थिएँ। सामान लिन आफै जानु पर्थ्यो। लुगा सुकाउन पनि छतमा आफै धाउनु पर्थ्यो। अनि समुद्रलाई देखेको, बोलेको हरेक कुरा समीक्षालाई सुनाउनु पर्थ्यो फोनमा। कहिलेकाहीँ त देखेको पनि हुन्थिन, तर पनि बढाइ चढाइ कुरा भनिदिन्थे ताकि समीक्षा खुसी होस् भनेर। शनिबारको दिन थियो। लुगा धोएर कोठा सबै सफा गरे। लगभग 10 बजिसकेको थियो। अनि तयार भएर सानी आमाको जान्छु भन्ने सोचे अनि निस्किए। त्यति नै बेला टुप्लुक्क बाटोमा समुद्रलाई देखे। हे रश्मि, कहाँ हिँडेको? उसले सोध्यो। हिँड्न लाएको मान्छेलाई कहाँ जाने भन्नु हुँदैन भन्ने थाहा छैन हजुरलाई? ओहो, त्यस्तो पो? सरी, त्यसो भए टाढा हिँडेको? यो त भन्न पाइन्छ नि है, उसले भन्यो। म मजाले हाँसे। उसको कुरा सुनेर होइन, बेलुका समीक्षालाई सुनाउने एउटा टपिक मिल्यो भनेर। उसले सोच्यो सायद उसकै कुराले म हाँसे भन्ने, तर त्यहाँ कुरा बेग्लै नै थियो। अनि तिम्रो साथी खै त? उसले सोध्यो। मैले घर गएकी छ भनेपछि एक्लै रहेछौ, हिँड बाहिर घुम्न आज। म एकछिन अलमलमा परे। समीक्षा हुँदी हो त कति मख पर्ली होली, तर मलाई कतै जानु थिएन। अनि आफू सानी आमाका जान लागेको भनेपछि त्यही भए पनि पुर्याइदिन्छु भन्यो। मैले बाटोमा बढी रमिता देखाउन चाहिन अनि उसको बाइकमा बसे। बाटोमा ऊ कहिले के भनेर हँसाइरख्थ्यो। मलाई भने अलि असहज लाग्दै थियो। एकछिनमा उसले सानी आमाकोमा छोडिदियो र त्यो रात म सानी आमाकोमै बसे।
बेलुका समीक्षाले फोन गरे, तर किन आफू समुद्रको बाइकमा बसेको कुरा भन्नै मन लागेन। आज बिहानै सानियामाकोमा आएको छु, पछि कुरा गर्छु है भनेर कुरा टारिदिए। त्यसको 2 दिनपछि समीक्षा काठमाडौँ आए। ऊ मलाई देख्न भन्दा पनि समुद्रलाई देख्न उत्सुक थिए। त्यो मोरोलाई साह्रै मिस गरे नि भाइ, ऊ मतिर हेर्दै भन्दै थिए। अनि मलाई गरिनस्? मैले सोधे। गर्न त गरे, तर उसलाई भन्दा कम। ऊ आँखा झुम्काउँदै छतबाट परसम्म आँखा डुलाउँदै थिए, तर उसलाई नदेखेपछि ऊ थोरै खिन्न थिए। बेलुका नुन लिन जान्छु है भने। मैले भने नुन त टन्नै छ, त्यसो भए चाउचो लिएर आउँछु है। अनि मैले भने अस्ति भर्खर 1 कार्टुन लिएर आएको छु, टन्नै छ। त्यसो भए आलु? मैले हेरेँ, पर्दैन ल्याउन। मसला, दाल केही त होला नि लिएर आउनु पर्ने, उसले सोधी। मैले उसको आशय बुझेँ। ठिकै छ, त्यसो भए दही लिएर आउनु। ऊ खुसी हुँदै गई। दही मन नपराउने पनि खुसी हुँदै लिन गएकी थिए। देख्दा साँच्चै लाग्थ्यो कि उसले समुद्रलाई एकतर्फी माया गर्न थालिसकेकी थिए। कुरा त्यस्तै 1 महिना पछिको होला। समुद्र सरासर हाम्रो रुममा आयो। ढोकामा नक गर्यो। कोठामा म मात्र थिएँ अनि मैले समीक्षा नभएको कुरा बताएँ। उसले पनि समीक्षा बाहिर निस्केको देखेर नै आफू आएको कुरा गर्यो। एकछिन त मलाई डर लाग्यो। एक्लै छु भनेर किन आएको, के गर्न खोज्दैछ, के भन्न खोज्दैछ भनेर। तर समुद्र मान्छे त्यस्तो हावा खालको पक्कै थिएन। उसलाई आफ्नो सीमा थाहा थियो। ऊ ढोकामा नै उभिरहेको थियो अनि भन्यो, रश्मि, तिमीसँग एकदमै इम्पोर्टेन्ट कुरा गर्नु छ। प्लिज टाइम मिलाएर मलाई भेट न ल, प्लिज। मैले सोचे, मसँग के काम होला? अनि मैले सोधे, मसँग के काम? काम छ कि प्लिज है, अहिले फेरि समीक्षा आउँछ, प्लिज एकचोटि न ल। मैले मनमा नै सोचे, कुनै केटीलाई पटाउन सुरुमा उसको साथीलाई पटाउँछन् केटाहरू। सायद समीक्षाकै कुरा सोध्न होला भन्ने लाग्यो। अनि आज बेलुका चोकको समोसा पसल लिएर आउँछु है, मैले भने। अनि ऊ त्यहाँबाट निस्कियो। कामबाट समीक्षा आए। उसलाई समुद्र आएको कुरा भनौँ कि नभनौँ म दोधारमा परे। अनि फेरि साँझ के भनेर निस्किनु भनेर टेन्सनमा पनि थिए। दुवैले साथमा चिया खायौँ। म एकछिन पल्टिन्छु है, टाउको कस्तो भारी भएको छ भनेर मोबाइलमा मुभी हेर्दै पल्टी। ऊ एकछिनमा निदाए अनि त्यही मौका पारेर म सरासर चोकतिर गएँ। समुद्र आइसकेको रहेछ अनि मैले भने, भन्नु के हो? उसले भन्यो, तिमी मसँग मात्र किन यस्तो कठोर बोल्छौ भन त? उसले सोध्यो। होइन, मेरो बोली नै यस्तै हो। तिमी नबोलेको मैले नसुनेको हो र? अरूसँग तिमी कति मिठो बोल्छौ, मलाई थाहा छ। तिमीले मलाई याद कहिलेबाट गर्यौ त्यो मलाई थाहा छैन, तर तिमी जुन दिनदेखि यहाँ कोठा हेर्न आएकी थियौ त्यही दिनदेखि नै मैले तिमीलाई याद गरेको थिएँ। हुन पनि म खै किन उसँग राम्ररी खासै बोल्दिनथे। जवाफ पनि टेढो दिन्थे। यस्तै सोच्दै थिएँ। उसले फेरि भन्यो, सुन न, तिमी मलाई राम्रो लाग्न थालेको छ। तिमी कलेज जाँदा सधैँ तिमीलाई हेर्न भए पनि त्यति बिहान झ्यालबाट हेर्छु अनि तिमी गएपछि फेरि सुत्छु। तिम्रो एक झलकले नै मेरो पुरा दिन बन्छ। रश्मि, म तिमीलाई मन पराउन थालेको छु। तिमीलाई केही हतार छैन। तिमीले आफ्नो टाइम लिनु अनि आफ्नो डिसिजन मलाई भन्नु। मैले त मेरो मनको कुरा मात्र गरेको हो। यसमा तिमीले अन्यथा नलिनु। तिमीलाई स्वीकार्य छैन भने म कहिले तिम्रो बाटोमा आउँदिन। उसले यति भनेर ऊ त्यहाँबाट गयो। लौ, यो के भयो? समीक्षा जसले समुद्रलाई यति साह्रो माया गर्छे, उसले कहाँबाट मलाई मन पराउन पुग्यो? म यस्तो ठाउँमा थिएँ, यस्तो भुमरीमा बाँधिएको थिएँ, त्यहाँबाट म कसरी निस्क्यौँ मेसै पाइन। रुममा आए। समीक्षा अझै सुतिरहेकी थिए। उसलाई एकटकले हेरे। सुत्दा झन् कस्तो इनोसेन्ट देखिन्थ्यो। समुद्रको कुरा मात्र गर्दा उसको अनुहार चम्किन्थ्यो। अब मैले कसरी भनौँ कि उसले आज मलाई आफ्नो मनको कुरा भन्यो भनेर। यो जे भइरहेको छ यो सरासर गलत हो भन्ने मलाई लाग्यो अनि कुरालाई यही पूर्ण विराम लगाउँछु भन्ने सोचे।
अनि समीक्षाको मोबाइलबाट उसको नम्बर लिएर मेसेज गरे। भोलि कलेजपछि समीक्षा काममा जान्छे, म काममा नगई यही घरमा आउँछु, त्यो बेला रुममा आउनुहोला अनि कुरा गरौँला। उताबाट जवाफ आयो, हुन्छ। भोलि समीक्षा र म सँगै कलेज गयौँ। समीक्षा र मेरो काम नजिक नजिक नै थियो, काममा पनि हामी सँगै जान्थ्यौँ। तर त्यो दिन मैले भने कि आज अफिस थोरै लेट जान्छु अनि मेरो एउटा काम पनि छ, त जा, म पछि आउँछु, मैले भने। अनि समीक्षा काममा गई र म घर आएँ। एकछिनमा समुद्र आयो। मैले उसलाई प्लिज यस्तो कुराहरू अघि नबढाउनु, हजुर मान्छे राम्रो हुनुहुन्छ, तर मैले हजुरलाई कहिले पनि त्यस्तो नजरले हेरेको छैन, प्लिज मिल्छ भने म र समीक्षादेखि टाढा भइदिनु होला। समुद्र एकछिन केही बोलेन अनि एकछिनमा तिमी जेसुकै भन, तर म तिमीलाई निकै प्रेम गर्छु भन्दै बाहिर निस्कियो। ढोकामा समीक्षा थिए। अन्तिमको तिमीलाई प्रेम गर्छु भन्ने कुरा उसले सुनि। समुद्र र समीक्षाको देखादेख भयो, तर एक शब्द कसैले बोलेनन्। ऊ त्यहाँबाट जाने बित्तिकै शङ्खाको भावले समीक्षाले मतिर हेरी। म कालो निलो भएको थिएँ। नखाएको विषको असर मलाई हुँदै थियो। के गर्ने के नगर्ने मलाई भयो। आफ्नो दराजबाट केही कागजहरू ब्यागमा हाली अनि मतिर हेर्दै भने, यही रहेछ हैन तेरो काम, भन्दै ऊ निस्की। मैले मेरो कुरा सुन्न भनेर कति रोक्न खोजे, तर ऊ रोकिन। यति तनाव थियो, अफिस जान पनि सकिन, बिदा लिए। बेलुका समीक्षा आएपछि कुरा गर्छु भन्ने सोचे र कुरिरहे, तर ऊ 8-9 बजेसम्म पनि घर आइन। कहिले पनि लेट गर्दिन थिए, तर आज ऊ त्यति जेलसम्म पनि आइन। एकदमै चिन्ता लाग्यो। त्यस्तै 10 बजेतिर बल्ल ऊ कोठामा आए। बिचरी जाने पनि कहाँ, उसको यहाँ आफन्त पनि कोही थिएनन्। बेलुका सरासर आएर सुत्न थाली। मैले मेरो कुरा सुन्न प्लिज, तैँले सोचे जस्तो केही होइन, सुन भन्दै थिए। यतिकैमा उसले भने, त हिजो समुद्रलाई भेट्न चोकमा गइथिस् रे हो? होइन कि मेरो कुरा सुन्न पहिला। हो वा होइन? हो, तर उसलाई भेट्न जान्छस्, मलाई एक शब्द पनि भन्दैनस्, अनि बाहिर काम छ भनेर म नभएको बेला रुममा उसलाई बोलाउँछस्। तैँले अरू कोही पाइनस्, मलाई नै मनपर्ने केटालाई आँखा लगाउनु पर्ने? मलाई अस्ति एकजनाले भन्दै त थियो रश्मिलाई कोही केटासँग बाइकमा देखेको थिएँ भनेर, तर मैले तेरो विश्वास गरेको थिएँ। तैँले केही कुरा पनि मसँग लुकाउँदैनस् भन्ने मलाई विश्वास थियो। त्यस्तै केही थियो भने त पहिले मलाई भनेको भए पनि त हुन्थ्यो। म प्रति भावनात्मक तरिकाले कहिले पनि एट्याच नै हुन्थिन। तैँले साह्रै नराम्रो चोट दिस रश्मि। छुरीले हान्नु नै थियो भने सिधा हान्दा हुन्थ्यो नि, तैँले त पछाडिबाट नमज्जाले हानिस्। मेरा आँखाबाट आँसुका धारा बग्दै थिए। ऊ पनि रुँदै थिए। एक त उसले मन पराएको मान्छेले अरूलाई नै मन पराउँदो रहेछ भन्ने थाहा भयो। अर्को, उसले सोच्दै थिए कि मैले उसलाई धोका दिएको छु भनेर। अलि दिन उसको रिस कम हुन्छ अनि सबै कुरा क्लियर गर्छु भन्ने मैले सोचे। अनि केही नभनी हामी सुत्यौं। भोलि बिहान दुवै कलेज गएनौं। ऊ उठ्नासाथ आफ्नो सामानहरू प्याक गर्न थाली। मैले सोधे, के गरेको? अनि उसले फेरि सटाएर हान्दै भने, दुश्मनसँग सँगै बस्न सकिँदैन, अर्को कोठा खोज्छु अब। मलाई थाहा थियो काठमाडौँमा रुम पाउन निकै गाह्रो छ। अनि मैले भने, त्यस्तै हो भने ठिक छ, त यहीँ बस, म जान्छु बरु भनेर मैले आफ्नो सामान समेटे, किनकि मेरो आफ्नो सानियामा हुनुहुन्थ्यो। तर उसको न कोही थियो आफ्नो भन्ने र यति छिट्टै कोठा पाइँदैन थियो। लुगा फाटा सबै पोको पारे। बजारमा गएर सँगै किनेर लिएर आएका सामानहरू मात्र थिएनन्। हामी दुई बीचको माया अनि साथीको निशानी पनि थियो। सबैलाई सरासर हेरे। निकै नरमाइलो लाग्यो त्यहाँबाट निस्किँदा। 1 हप्ता बित्यो। मैले कति फोन गर्ने कोसिस गरे, तर उसले कहिले उठाइन। एसएमएस गरे, कहिले रिप्लाई पनि गरिन।
हुँदाहुँदै कलेजमा पनि ऊ अरूसँग बस्थे। म फेरि पहिलो दिन जस्तै भारी भराउ क्लासमा पनि एक्लो महसुस गर्थे। ब्याचलरको अन्तिम वर्ष थियो, तर लास्ट इयरमा समीक्षा कलेज नै आइन। के भएछ भनेर रुममै गए, तर घरबेटी बाले ऊ त गई आफ्नो घर, बिहे गर्ने भन्दै थिए। के भएर तिमीहरूको कुरा हुँदैन र? अनि मैले होइन त्यस्तो केही होइन भन्दै त्यहाँबाट निस्किए। यति सुन्न साथ मैले बुझेँ कि उसले मलाई आफ्नो मनबाट कसरी दुधमा लागेको तर निकालिसकेछ। मन उदास थियो। यति मिल्ने साथीलाई कसरी मैले सम्झाउन सकिनँ। सुरुबाटै सबै कुरा भनिदिएको भए बरु यस्तो हुँदैन थियो होला, यस्तो मिसअन्डरस्ट्यान्डिङ बढ्दैन थियो होला। घर फर्किँदै लाग्दा समुद्रलाई भेटे। उसले भन्यो, तिमी त एकदमै रिसायौ त रश्मि, कोठा नै छोडेर जानुपर्ने त थिएन। तिमीलाई मन पर्दैन थिए भने भन्दा हुन्थ्यो नि, तिमीलाई कहिले दुःख दिदिन थिए, छिमेकी भएर बसिन्थ्यो। त्यही पनि बेकार तिमीलाई गाह्रो भयो, सरी है भन्दै ऊ आफ्नो बाटो लाग्यो। सरी रे, कति सजिलो भनेको है। उसले गर्दा मेरो यति घनिष्ठ नाता टुटेको छ। उसले के बुझ्छ मेरो पीडा, मेरो दुःख। तर फेरि अर्को मनले सोचे, बिचारा उसको के दोष, आफ्नो मनको कुरा भन्नु कुनै पाप त थिएन। उसलाई के थाहा थियो र समीक्षाले पनि उसलाई मन पराउँछ भन्ने। यो त सब एकतर्फी मायाको उपज थियो। समीक्षाको एकतर्फी माया समुद्रप्रति अनि समुद्रको एकतर्फी माया म प्रति। यही एकतर्फी मायाको जन्जालमा म फस्यो मेरो साथीको नाता, फस्यो मेरो हाँसो, मेरो खुसी। आज यो लेखिरहँदासम्म समीक्षासँग त्यसपछि मेरो कहिले भेट भएको छैन, न कन्ट्याक्ट नै। फेसबुकहरूमा पनि कति खोज्ने प्रयास गरे, तर कहीँ भेटिन। तर मलाई यो चाहिँ पक्का छ कि उसले यो कथा अवश्य सुन्नेछ, किनकि ऊ हरेक बेलुका यस्तै कथाहरू सुन्दै सुत्ने गर्थी। समीक्षा त जहाँ छस्, त पनि थोरै बुढी भइस् होला, बच्चा भयो होलान्, मेरा पनि छन्। त्यो पुरानो मिसअन्डरस्ट्यान्डिङले गर्दा आजसम्म किन एकअर्कालाई हामीले पीडा दिने? जे जति भए पनि हामी दुईजना एकअर्काको मनमा सधैँ छौँ, मलाई थाहा छ। प्लिज यो सुनिस् भने मलाई कन्ट्याक्ट गर्नु। त्यो दिन भएको यही थियो। हो, तँलाई नराम्रो लाग्ला भनेर कति कुरा लुकाएँ, तर तँलाई धोका दिने मनसाय कहिले मेरो थिएन। तेरो कल वा म्यासेजको प्रतीक्षामा हुनेछु। फोन नम्बर त्यही नै हो, तँलाई याद छ भन्ने पुरा विश्वास लिएकी छु। तेरो बोली सुन्न मन छ, तेरो बाई भन्ने वर्ड साह्रै मिस गर्छु। तेरो प्रतीक्षामा छु, तेरी साथी रश्मि। सम्बन्ध यस्तै हुन्, छिनमै जोडिन्छन्, छिनमै तोडिन्छन्। मात्र यति हो कि कुनै सम्बन्धलाई कायम राख्न कसले कतिको प्रयास गर्छ भन्ने मात्र हुन्छ। मिसअन्डरस्ट्यान्डिङले गर्दा रश्मिजी र समीक्षाजीको त्यस्तो घनिष्ठ नाता टुटेको थियो। तर पनि रश्मिजी अझै पनि आफ्नो साथीको नातालाई जोडतोडले पूर्ण जोड्नको लागि पर्नु भएको छ। यस्तो थाहा पाउँदा निकै खुसी लागेको पनि छ। आशा छ समीक्षाजीले भएको वास्तविकता कुरा बुझ्नुहुनेछ। अब हामीले सकेसम्म समीक्षाजीसम्म यो कथा पुर्याउनु पर्नेछ। कथा सुन्ने क्रममा हजुर कोहीले रश्मि र समीक्षालाई चिन्नु पनि हुन्छ होला। कथामा पात्रको नाम भिन्न भए तापनि वास्तविक पात्रलाई चिन्नुहुन्छ भने समीक्षाजीलाई यो कथा पुर्याइदिनुहोला। आशा गरौँ कि उहाँहरूको साथीको नाता फेरि कायम होस्। हाम्रो शुभकामना छ। कथा तपाईको, आवाज मेरोमा आजलाई यति नै। यस्तै आफ्नो जीवनको कथाहरू हामी माझ बाँड्न र सुनाउन चाहनुहुन्छ भने storysrita@gmail.com मा पठाउनुहोला। कथा तपाईको, आवाज मेरो सुन्दै गर्नुहोला।
आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोला। सबैलाई सेवा अनि प्रेम गर्नुहोला। धन्यवाद।